.com. News from Nepal as it happens आज मिति दुई हजार एकहत्तर साल जेठ एकस गते शनिबार आषाढ़ कृष्ण प्रतिपदा तिथि तदनुसार जून चौध तारीक काठमाण्डबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार समाचारेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले तकमा बनाउन गृहलाई पैसा पुगेन एसएलसी नतिजा सार्वजनिक सूची काठमाडौँमा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् आङसङ सूची काठमाण्डमा प्रजातन्त्रमा नेपाल बलियो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ म्यानमारकी विश्व चर्चित प्रजातन्त्रवादी नेत्री आङसङ सूचीले नेपालको प्रजातन्त्र बलियो रहेको भन्दै प्रशंसा गरेकी छन् नोबेल शान्ति पुरस्कार विजेता सु चीले म्यानमारमा प्रजातन्त्र निकै कमजोर रहेको पनि बताइन् चार दिने औपचारिक भ्रमणका लागि शुक्रबार काठमाडौं आइपुगेकी सु चीले प्रधानमन्त्री सुशील कोइरालासँग भएको भेटमा भनिन् प्रजातन्त्रमा नेपाल निकै अगाडि छ यसको संस्थागत विकास पनि नेपालले आफ्नै शैलीमा काम गरिरहेको छ यो खुसीको कुरा हो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले म्यानमारको संसदमा अप्रिय निर्णय शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ जसमा लेखिएको छ म्यानमारको संसदीय समितिले विपक्षी नेत्री आङ सन् सुचीलाई राष्ट्रपति बन्न रोक लगाउने संविधानको एउटा प्रावधान संशोधन गर्ने प्रस्तावको विरूद्धमा मतदान गरेपछि उनी मुलुकलाई नेतृत्व गर्ने अवसरबाट वञ्चित हुने भएकी छिन् संविधानको उक्त प्रावधानले कुनै पनि व्यक्तिका पति वा पत्नी र छोराछोरी विदेशी मुलुकको नागरिक भएमा राष्ट्रपति वा उपराष्ट्रपति बन्न वंचित गर्छ सूचीका स्वर्गीय पति र दुई छोरा बेलायती नागरिक हुन् समितिका एकतीस मध्ये छब्बीस सदस्यले संविधानको यो प्रावधान परिवर्तन गर्ने प्रस्ताव अस्वीकार गरेका थिए अन्तिम निर्णय संसदको पूर्ण बैठकले गर्नेछ प्रस्ताव अस्वीकार गर्ने सदस्यहरू सैन्य जुनता पक्षीय युनियन सोलिडारिटी र डेभलपमेन्ट पार्टीबाट प्रतिनिधित्व गर्दछन् संसदमा सैन्य पक्षधारहरूकै बाहुल्य भएकाले यो प्रस्ताव उल्टिने सम्भावना छैन भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एसएलसीमा आधा भन्दा बढ़ी फेल शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ एसएलसी नतिजा फेरि पनि बालुवामा पानी शीर्षकको समाचारमा गोर्खा दैनिक लेख्छ परीक्षा नियन्त्रण कार्यालयले दुई सालको एसएलसी परीक्षामा सहभागी भएका मध्ये तीन लाख चालिस हजार पाँच सय बत्तीस परीक्षार्थीको हातमा अनुत्तीर्णको प्रमाणपत्र थमाइदिएको छ शुक्रबार सार्वजनिक गरिएको नतिजाले विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्ने मामिलामा सरकार असफल भएको पुष्टि गरेको छ नियमित र एक्जाम टेट गरी कुल पाँच लाख अठाइस हजार पाँच सय उनासाठी परीक्षार्थी सहभागी भएकोमा जम्मा जम्मी एक लाख अठासी हजार सताइस परीक्षार्थी मात्र उत्तीर्ण भएका छन् शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेले भन्नुभयो एसएलसी परीक्षाको नतिजाले नेपालको शिक्षा प्रणाली असफल भएको फेरि प्रमाणित गरेको छ शिक्षा निकायका उच्च पदाधिकारीका साथै देशभरिका जिल्ला शिक्षा अधिकारीले गत दुई हजार सत्तरी साल भदौ बाह्र गते शैक्षिक कार्यक्रमको मार्गचित्रमा लिखित हस्ताक्षर गरेका थिए मार्गचित्र मार्फत दुई हजार सत्तरी सालको एसएलसी परीक्षाको नतिजा कम्तीमा दोहोरो अङ्क वृद्धि गरिने प्रतिबद्धता व्यक्त गरिएको थियो सो प्रतिबद्धता अनुरूप लक्ष्य प्राप्ति हुन सकेको भए गत दुई हजार उनासत्तरी सालको एसएलसी परीक्षाको नतिजा भन्दा कम्तीमा दश प्रतिशतले वृद्धि हुने थियो तर अघिल्लो वर्षको भन्दा दुई हजार सत्तरी सालको नतिजामा जम्मा दुई दशमलव पैंतिस प्रतिशतले वृद्धि भएको छ दुई हजार सत्तरी सालमा त्रिचालिस दशमलव त्रियानब्बे प्रतिशत उत्तीर्ण भएका छन् भने गत दुई हजार उनासत्तरी सालमा एकचालिस दशमलव सन्ताउन्न प्रतिशत उत्तीर्ण भएका थिए भनी गोरखापत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सम्पत्तिको सीमा नराख्न सुझाव र प्रजातन्त्रवादी नेत्री सुकी नेपालमा शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ थकमा बनाउन गृहलाई पैसा पुगेन शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ गणतन्त्र दिवसका दिन राष्ट्रलाई महत्वपूर्ण योगदान गरेका विभिन्न व्यक्तिलाई मान पदवी अलंकार र पदक प्रदान गर्ने घोषणा भएको छ ती विभूषण तकमा बनाउन छ करोड़ रूपियाँ लाग्नेछ तर तकमा बनाउन आफूसँग तीन करोड़ रुपैयाँ मात्र रहेको गृह मन्त्रालयले जनाएको छ गत वर्ष विभूषण बनाउन झन्डै चार करोड़ लागेको थियो यस वर्ष ठूलो संख्यामा मान पदवी र अलंकार वितरण गरिएकाले रकम बढ़ी लाग्ने भएको हो गत वर्ष दुई सय पन्ध जनालाई वितरण गरिएकोमा यस पटक पदवी अलंकार र पदक गरी तीन सय तीन जनालाई दिने घोषणा गरिएको छ गृह मन्त्रालय आर्थिक प्रशासन शाखाका अनुसार मान पदवी तकमा बनाउन अपुग हुने तीन करोड़ अर्थ मन्त्रालयसँग मागिनेछ अपुग रकमको विवरण तयार भइरहेको मन्त्रालयले जनाएको छ विभूषण तथा पदक बनाउने जिम्मेवारी गृह मन्त्रालयको हो विभूषण बनाउने काम भने अघि बढ़ेको छैन गृह मन्त्रालयले ललितपुरको पाटनस्थित घरेलु तथा साना उद्योग कार्यालय अन्तर्गतको औद्योगिक क्षेत्र तथा टक्सार विभागलाई संयुक्त रूपमा विभूषण तथा पदक बनाउन दिने तयारी थालेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य पत्रिका अनिवार्य सैन्य तालिम नराखिने राज्यले चाहेको बेलामा अनिवार्य सेवा र ओह्रालोमा वृक पाँच वर्षदेखि घिर्दै आएको एसएलसी परिणाममा यसपालि एस विराम शीर्षकको समाचारलाई पनि नयाँ पत्रिका दैनिकले महत्व दिएर छापेको छ संसदीय विशेष समिति गठन शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ व्यवस्थापिका संसदले संसदीय विशेष समिति गठन गरेको छ व्यवस्थापिका संसद शुक्रबारको बैठकमा नेपाली कांग्रेसका सांसद चिन काजी श्रेष्ठ संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली दुई हजार सत्तरीको नियम एक सय सोह्रको उपनियम दुई संविधान सभा निर्वाचन अध्ययन अनुसन्धान तथा सुझाव संसदीय विशेष समिति दुई गठन गरियोस् भनी समितिमा रहनुहुने सदस्यहरूको नामावली सहितको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो भने उक्त प्रस्तावलाई एमालेका सांसद राजेन्द्र प्रसाद पाण्डे र ए माओवादीका सांसद गिरिराज मणि पोखरेलले समर्थन जनाउनु भएको थियो कार्यविधि तीन महिनाको हुने गरी गठन गरिएको सात सदस्यीय उक्त विशेष समितिमा लक्ष्मणलाल कर्ण बलबहादुर केसी कमल प्रसाद पंगेनी भीम रावल भानुभक्त ढकाल रामनारायण बिडारी र रा रेखा शर्मा रहेका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छन् यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विशेषद्वारा अध्यागमनका कर्मचारीलाई कैद र जरिमाना पूर्वाञ्चलबाट कश्यपको दावी र एसएलसीको नतिजा सार्वजनिक शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ छा। सुन तस्करी प्रकरण मुख्य अभियुक्त छुटे चालक मात्रै जेलमा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ करिब पन्ध्र करोड़ रूपियाँ मूल्य बराबरको पैंतिस किलो सुन तस्करी गरिएको अभियोगमा जेल परेका मोहन अग्रवाल एघार महिना पछि शुक्रबार जेलबाट निस्किएका छन् सर्वोच्चका न्यायाधीश गोपाल पराजुली र चोलेन्द्र शमशेर राणाले बुधबार उनलाई छाड्ने आदेश दिएका थिए सर्वोच्चको आदेश भएपछि हामीले थुनी राख्नु कुरा भएन राजस्व अनुसन्धान विभागका महानिर्देशक खेमराज पुन्जालीले भने साधारण तारिख दिएर आज शुक्रबार छाड्ने काम भयो गत वर्ष असारमा अग्रवाल सहितका चार अभियुक्तलाई पुञ्जालीले तत्काल प्राप्त प्रमाणका आधारमा दोषी देखिएको भन्दै जनही तीन करोड़ अठहत्तर लाख नब्बे हजार र तिर्ने आदेश गरेका थिए तातो पानी नाका हुँदै पटक पटक सुन तस्करीमा संलग्न अभियुक्तहरूले यस आदेश विरूद्ध राजस्व न्यायाधिकरणमा सत्र नम्बरको निवेदन मुलुकी ऐन अदालती बन्दोबस्तीको सत्र नम्बर अनुसार दिइने निवेदन जसमा मुद्दाको शुरूवाती सुनवाईमा तल्लो अदालत वा निकायले दिएको आदेश चित्त नबुझे त्यसलाई बदर गरी पाउ भनी माथिल्लो अदालतमा दिने पुनरावेदन सहितको निवेदन दिएका थिए न्यायाधिकरणका अध्यक्ष दीप कुमार कार्की तथा सदस्यहरू भोला प्रसाद खकुरेल र याज्ञ उपाध्यायको इजलासले मुख्य अभियुक्त ग्यामजो लामालाई साधारण तारेकमा छाड्ने आदेश दिएको थियो भनी कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले शिक्षा प्रणाली नै असफल शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ छा। थापा विरुद्ध अख्तियारमा उजुरी शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ अखिल नेपाल फुटबल संघ एन्फामा करोडौं घोटाला भएको जनाउँदै अध्यक्ष गणेश थापालाई निलम्बन गरेर छानबिन गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा उजुरी पारेको छ अध्यक्ष यन्फा उपाध्यक्ष कर्मा छिरिङ शेर्पा अर्का उपाध्यक्ष विजय नारायण मानन्दर सदस्य पंकज नेवाङको नेतृत्वमा पूर्व यन्फा पदाधिकारी खेलाड़ी र खेलप्रेमी गरी झण्डै सयको हाराहारीमा टोली थापा विरुद्ध उजुरी दर्ता शुक्रबार अख्तियार पुगेको थियो टोलीले तेइस बुधे आरोप लगाउँदै थापालाई था तत्काल निलम्बन गरेर छानबिन गर्नुपर्ने माग राखेको छ उजुरीमा थापा र उनका छोरा गरौँ एएफसीका पूर्व अध्यक्ष मोहम्मद बिन हमामसँग लिएको रकमको छानबिन गर्न माग गरिएको छ यसै साता बेलायतबाट प्रकाशित हुने सन्डे टाइम्सले पटक पटक गरी थापाले एक लाख पन्ध्र हजार पाउण्ड लिएको उल्लेख गरेको थियो एएफसी का अध्यक्ष हुँदा हमामले थापाका छोरा गौरवलाई एक लाख अमेरिकी डलर दिएको दुई वर्ष अघि सार्वजनिक भएको थियो भनी नागरिक दैनिकले लेखेको छ काठमाण्डबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार नै नेपाल नेपाल न्यूज न्यूज फ्रम एज इट